हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् आज हामी प्रकाशको पुस्तक 8 अध्यायलाई हामी विचार गर्नेछौँ र हामी विशेष यहाँनिर चाहिँ 8 अध्यायको 1 देखि 13 पदसम्म चाहिँ पहिलो 4वटा तुरहीको न्यायहरूको बारेमा हामी अध्ययन गर्नेछौँ र आज हामी सकेसम्म हामी 1 पददेखि लिएर 5 पदसम्म हामी पढ्नेछौँ। हुन्छ, हामी 1 पद पढौँ त। जब थुमाले 7औं मोहर तोड्नुभयो तब प्राय आधा घण्टासम्म स्वर्गमा सन्नाटा छायो। 7 अध्यायले महासङ्कष्टको समयमा पनि मुक्ति उपलब्ध छ भनी बताएको छ। त्यसपछि फेरि न्याय सम्बन्धी उल्लेख गरेको कुरा भेटाउँछौँ। यसकारण चाहिँ जुन 6 अध्यायमा प्रभु यीशु ख्रीष्टले मोहरहरूद्वारा यस पृथ्वीमा जुन किसिमको न्यायहरू खन्याउनु भएको छ, 7 अध्यायमा चाहिँ हामी त्यसको चाहिँ इन्टरलुड अथवा एउटा ग्याप भेटाउँछौँ। त्यो ग्यापको अवधिमा चाहिँ यसले हामीलाई के पाठ सिकाएको छ भन्दाखेरि चाहिँ त्यो 7 वर्षको महासङ्कष्टको अवधिमा पनि अझै पनि मानिसको निम्ति चाहिँ पवित्र परमेश्वरपट्टि पश्चाताप गरेर फर्किने अझै पनि मौका छ है भन्ने कुरो चाहिँ त्यहाँनिर एउटा विशेष किसिमको हामीलाई 7 अध्यायले जानकारी दिएको छ। जसको कारणले गर्दाखेरि चाहिँ 1,44,000 को प्रचारद्वारा र 2 साक्षीहरूको प्रचारद्वारा हजारौँको सङ्ख्यामा मानिसहरूले पवित्र परमेश्वरलाई विश्वास गरेको छ है भन्ने कुरो चाहिँ हामी त्यहाँ पाउँछौँ। यसकारण हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ परमेश्वर एकपट्टि चाहिँ उहाँले चाहिँ यस पृथ्वीमा भएका विद्रोह गर्ने मानिसहरू, पाप गर्ने मानिसहरूको निम्ति जुन उहाँले क्रोध खन्याउँदै हुनुहुन्छ, अझै त्यस्ता मानिसहरू पनि अझै पनि पवित्र परमेश्वरको कಡೆ फर्किन चाहन्छन् भनेदेखि चाहिँ त्यस्ता भयानक र विद्रोही मानिसहरूको निम्ति पनि अझै पनि मुक्ति चाहिँ उपलब्ध छ है भन्ने कुरो चाहिँ हामीलाई 7 अध्यायले जानकारी दिएको छ। र हामी 8 अध्यायमा आइसकेपछि फेरि पनि क्रमशः फेरि चाहिँ दोस्रो तहको न्याय चाहिँ सुरु भएको घटनाहरू हामी पढ्न पाउँछौँ। यसकारण 7 मोहरमा सबै न्यायको बारेमा उल्लेख गरिएको छ। यसकारण यो जुन 7औं हामी चाहिँ खोल्न गइरहेको, यहाँनिर हामी जुन अध्ययन गर्न गइरहेका छौँ र त्यो 7औं मोहरमा सबै न्यायको बारेमा उल्लेख गरिएको छ। जो थुमा र परमेश्वरको राज्य स्थापना नहुन्जेल है त्यो सबै त्यो न्यायहरू चाहिँ रहनेछ भन्ने कुरो बताएको छ। जसमा चाहिँ तुरही र कचौराको न्याय पनि हामी पाउँदछौँ र 7औं मोहर खोल्नु हुँदा सबै मोहर खोलिएको छ र त्यहाँ स्वर्गमा ठुलो सनाटन आयो भन्ने कुराहरू बताएको छ। यसकारण चाहिँ जब 7औं मोहर खोलियो, यसले हामीले के जानकारी दिएको छ भन्दा चाहिँ जति पनि 7वटा मोहरहरू खोल्नु पर्ने थियो त्यसको चाहिँ अब सबै खोलिसकेको छ भन्ने कुरो बताएको छ। यसकारण जुन 7औं खोलिएको छ त्यो 7औं खोल्ने बित्तिकै यति स्वर्गमा यति ठुलो गुन्जमानको साथमा पवित्र परमेश्वरको र थुमाको आराधना भइरहेको बेलामा धर्म गुरुहरूले गरिरहेको आराधना र त्यहाँनिर स्वर्गदूतहरूले एकै स्वरमा करोडौँको सङ्ख्यामा भएको स्वरूपले एकै स्वरमा पवित्र परमेश्वरको आराधना गरिरहेको बेलामा र सारा सृष्टिले पवित्र परमेश्वरको आराधना गरिरहेको बेलामा हामी यहाँनिर के भेटाउँछौँ भन्दाखेरि चाहिँ अचानक त्यहाँनिर चाहिँ त्यो 7औं मोहर खोल्दाखेरि चाहिँ सबै सुनसान भयो, एकदम पिन ड्रप साइलेन्स भएको छ अथवा त्यहाँनिर एकदमै ठुलो सनाटा छाइएको छ भन्ने कुरो चाहिँ त्यहाँनिर बताएको छ। र त्यो सनाटा यति साह्रो इन्टेन्स छ है, यति साह्रो गम्भीर छ, त्यो कुरो चाहिँ हरेक मानिसले त्यसलाई त्यो चाहिँ के गर्न सक्छ त अनुभव गर्न सक्छ भन्ने कुरो बताएको छ। र यहाँ दिस इज अ साइलेन्स अफ एक्सपेक्टेन्सी फर दिस इज द लास्ट इयर, किनभने यो चाहिँ 7वटा मोहरहरू मध्येमा यो चाहिँ अन्तिम मोहर भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ निश्चय पनि त्यहाँ आशा गरेको थियो कि त्यहाँनिर चाहिँ ठुलो सनाटना हुन्छ भन्ने कुराहरू। र यसले हामीले के सिकाउँछ भनेपछि यो यस्तो किसिमको सनाटना हो किनभने अब आउने जति पनि न्यायहरू छ त्यो न्यायहरू चाहिँ अब कसैले पनि रोक्न सक्दैन है। र यो चाहिँ अत्यन्तै गम्भीर छ र यो भयानक छ भन्ने कुरो चाहिँ त्यो 7औं मोहर खोल्दाखेरि चाहिँ त्यसले एउटा सूचना दिएको छ। अर्थात् त्यो 7औं मोहर खोल्दाखेरि त्यहाँनिर जुन किसिमको त्यहाँनिर चाहिँ न्यायहरू उल्लेख गरेको छ त्यो न्यायहरू चाहिँ यति साह्रो गम्भीर छ र यति साह्रो भयानक छ भन्ने कुरो चाहिँ त्यसले हामीलाई चाहिँ सूचना दिएको छ। र त्यहाँनिर चाहिँ आधा घण्टासम्म चाहिँ सनाटन भएको छ। र यसलाई चाहिँ हामीले लिटरली रूपले बुझ्नु पऱ्यो। यो चाहिँ हाम्रो भाषा अनुसार चाहिँ हामीले बुझ्नु पऱ्यो, हाम्रो अवस्था अनुसार चाहिँ हामीले बुझ्नु पऱ्यो। हामी जसरी 30 मिनटलाई हामी आधा घण्टा भन्छौँ, यहाँ चाहिँ त्यही 30 मिनटलाई नै आधा घण्टा भन्ने कुरो चाहिँ सम्बोधन गरेको छ। र अर्को कुरो चाहिँ हामी के भेटाउँछौँ भन्दा चाहिँ यो अन्तिम मोहर कतिको महत्त्व छ
र अब आउने न्याय कतिको चाहिँ भयानक छ भन्ने कुरो चाहिँ यो सनातनले चाहिँ हामीलाई जनाएको छ। अर्थात् यो जुन किसिमको इन्टेन्सिटी छ, जति जुन किसिमको एउटा पिन ड्रप साइलेन्स छ, करोडौँको सङ्ख्यामा भएका स्वर्गदूतहरू र करोडौँको सङ्ख्यामा मण्डली उठाइलगेकाहरू र जति पनि सारा सृष्टिका मानिसहरूले पवित्र परमेश्वरको आराधना गरिरहेको थियो, अचानक त्यहाँनिर चाहिँ यो चाहिँ सातौँ मोहर खोल्दाखेरि चाहिँ त्यहाँनिर जुन किसिमको एउटा पिन ड्रप साइलेन्ट भएको छ, यसले हामीले चाहिँ त्यसको एउटा गम्भीरताको बारेमा, त्यो चाहिँ अब आउने जति पनि न्यायहरू छ त्यो कति भयानक छ भन्ने कुरो चाहिँ त्यसले हामीलाई बताएको छ। यसका यो सातौँ मोहरले महासङ्कष्टमा हुने तुरही र कछौराको न्याय र परमेश्वर यस पृथ्वीमा उहाँले आफ्नो राज्य स्थापना गर्नुहुनेछ भन्ने उद्देश्यलाई यसले प्रकट गरेको कुराहरू हामी थाहा पाउँछौँ। यसकारण हामी यहाँनिर चाहिँ 7वटा स्वर्गदूतहरू हामी भेटाउँछौँ। हामी पढौँ त, हामी 8 अध्यायको 2 पद। परम प्रभुको सामुन्ने उभिने 7 स्वर्गदूतहरूलाई मैले देखेँ, तिनीहरूलाई 7वटा तुरही दियो। यहाँनिर चाहिँ 7वटा स्वर्गदूतहरू बताएको छ र जो स्वर्गदूतहरू चाहिँ पवित्र परमेश्वरको उपस्थितिमा खडा भयो भन्ने कुराहरू बताएको छ। यसकारण चाहिँ यसले हामीलाई के जनाउँछ भन्दाखेरि चाहिँ यो 7वटा स्वर्गदूतहरू जो परमेश्वरको सेवाको निम्ति उहाँको आज्ञाहरू पुरा गर्न जहिले पनि तत्पर छ र यो तुरहीका न्यायहरू पुरा गर्न तिनीहरू एकदमै सुसज्जित भएका छन् भन्ने कुरा। अर्थात् जुन परमेश्वरले यो पृथ्वीमा 7वटा तुरहीको न्यायहरू खन्याउन लाग्नु भएको छ, त्यो न्यायहरू खन्याउनको निम्ति यी 7वटा स्वर्गदूतहरू चाहिँ एकदम सक्षम छ, तिनीहरू चाहिँ पूरा रूपले इक्विप्ड, पूरा रूपले तिनीहरू चाहिँ सुसज्जित भएको छ भन्ने कुरो चाहिँ यसले हामी जनाउँछ। अर्थात् परमेश्वरको सेवामा चाहिँ तिनीहरू चाहिँ एकदमै तत्पर छ। कुनै पनि बेला तिनीहरू चाहिँ त्यो कामको लागि चाहिँ कार्यान्वयन हुनका निम्ति चाहिँ आफूलाई उपलब्ध गराएको छ भन्ने कुरो चाहिँ हामीलाई सिकाउँदछ र तिनीहरूलाई यो न्याय यस पृथ्वीमा खन्याउन चाहिँ तिनीहरूलाई त्यो अधिकार पनि दिएको कुराहरू हामी यहाँनिर पढ्न पाउँछौँ। यसकारण पुरानो करारमा यदि हामीले राम्रोसँगले अध्ययन गर्ने हो भनेदेखि चाहिँ इजरायल राष्ट्रको निम्ति चाहिँ तुरही चाहिँ विभिन्न समयको निम्ति चाहिँ तुरही चाहिँ फुक्ने काम गर्थ्यो अथवा तुरही चाहिँ बजाउने काम गर्थ्यो विशेष घटनाहरूको बेलामा। र विशेष कति बेला तुरही पुग्थ्यो भन्दाखेरि जब मानिसहरू युद्धमा जानु पर्थ्यो त्यति बेला चाहिँ तुरही पुग्दाखेरि चाहिँ सबै मानिसहरू चाहिँ युद्धमा जानको निम्ति चाहिँ त्यो तुरहीको आवाजको कारणले गर्दा पनि मानिसहरू भेला हुने गर्थ्यो। र कतिचोटि चाहिँ मानिसहरू चाहिँ विशेष सभाको निम्ति एक ठाउँमा भेला हुनको चाहिँ सबै मान्छेलाई बोलाउनुको साटामा चाहिँ तिनीहरूले चाहिँ तुरही पुगिसकेपछि मानिसहरूले बुझिहाल्थ्यो कि आज चाहिँ के छ भन्ने कुराहरू। र तुरहीको आवाजले चाहिँ मानिसहरू एक ठाउँमा विशेष पवित्र सभामा भेला हुने गर्थ्यो। र त्यति मात्र नभएर वर्षको विशेष तोकिएको दिनमा चाहिँ तुरही फुकिन्थ्यो र मानिसहरू चाहिँ त्यो तोकिएको दिनमा चाहिँ त्यो तुरहीको आवाज अनुसार चाहिँ तिनीहरू चाहिँ विशेष भेलामा उनीहरू भेला हुने गर्थ्यो। र यसकारण चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ तुरही चाहिँ इजरायली राष्ट्रहरूको निम्ति र विशेष पुरानो करारमा भएका विश्वासीहरूको निम्ति चाहिँ विशेष महत्त्वपूर्ण थियो। र हाम्रो यहाँनिर अध्ययनमा चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ हाम्रो यहाँनिर चाहिँ जुन किसिमले हामीले अध्ययन गर्दैछौँ यहाँ तुरहीले हामीलाई के सिकाएको छ भन्दाखेरि यहाँ चाहिँ न्यायको सूचना दिनको निम्ति सङ्केत गरेको छ। यहाँ जुन तुरहीहरूको बारेमा बताएको छ यो तुरहीहरू चाहिँ अब चाहिँ आउनेवाला न्यायको बारेमा चाहिँ यसले हामीलाई सङ्केत दिन अथवा सूचना दिइरहेको छ। र साथले चाहिँ यो न्यायहरू चाहिँ सिद्ध र पूर्णतामा पुरा हुनेछ भनी यसले हामीलाई जनाएको छ। यहाँ चाहिँ 7 स्वर्गदूतहरू छ रतिर 7 तुरहीहरू छ र यसले हामीलाई के देखाएको छ भन्दाखेरि चाहिँ अब जति पनि पवित्र परमेश्वरले यस पृथ्वीमा जुन किसिमको न्याय ख्रिस्ट येशूद्वारा उहाँले अधिकार दिनुभएको छ यो न्याय खन्याउनको निम्ति र प्रभु यीशु ख्रिस्टले जुन स्वर्गदूतहरूलाई त्यो हक र अधिकार दिनुभएको छ 7वटा स्वर्गदूतहरूलाई अब त्यो निम्ति खन्याउनको निम्ति त्यो निश्चय पनि पुरा हुनेछ। किनभने यहाँ चाहिँ 7 शब्द प्रयोग गरेर यो चाहिँ सिद्ध र पूर्णताको एउटा विशेष किसिमको एउटा सङ्केत हो। हामी पढौँ त योवेल 2 अध्यायको 1 पदले हामीलाई के सिकाएको छ भन्ने कुरा। सियोनमा तुरही फुक, हामी चाहिँ सियोनमा तुरही फुक, मेरो पवित्र डाँडामा चेतावनी ध्वनि बजाऊ। मेरो पवित्र डाँडामा चेतावनीको ध्वनि बजाऊ। देशमा बस्नेहरू सबै थरथर कामुन्, देशमा बस्नेहरू थरथर कामुन्, किनकि परमप्रभुको दिन आउँदैछ, किनभने परमप्रभुको दिन आउँदैछ, त्यो नजिकै छ र त्यो स्योरली इट इज नियर, त्यो एकदमै नजिकै छ। यसकारण चाहिँ त्यहाँनिर योवेल अगमवक्ताले भनेका कुराहरू अब यहाँनिर पुरा हुँदैछ। हेर्नुहोस् है त, अब यहाँनिर चाहिँ
इजरायल राष्ट्रको निम्ति मात्रै नभएर चाहिँ जति पनि मानिसले पवित्र परमेश्वरको विरुद्धमा पाप गरेको छ, जिउँदो प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नको निम्ति अठेरी गरेका छन्, एकदमै हट्ठी भएका छन्, त्यस्ता मानिसहरूको निम्ति चाहिँ अब यो तुरैको न्याय चाहिँ यस पृथ्वीमा खन्याउन लागेको छ। यसकारण अर्को पद हामी पढाउँदा 3 पददेखि लिएर हामी 3 पददेखि लिएर हामी 6 पदसम्म हामी पढाउँदा एकचोटि। अनि अर्को एउटा स्वर्गदूत आए अनि सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भए। सिंहासनको सामुन्ने रहेका सुनको वेदीमाथि सबै सन्तहरूको प्रार्थनासँग चढाउनका निम्ति तिनलाई धेरै धुपहरू दियो। धुपको धुवा सन्तहरूको प्रार्थनाका साथ स्वर्गदूतको हातबाट परमप्रभुको सामुन्ने मासतिर गयो। तब स्वर्गदूतले धुपौरो लिएर वेदीको आगो त्यसमा भरिदिए र पृथ्वीमा फ्याँकिदिए अनि मेघ गर्जनहरू, आवाजहरू, बिजुलीको चमकहरू उत्पन्न भए र भूकम्प भयो। ल अहिले त्यति नै है त। ल हामीले 3 देखि लिएर 5 पदसम्म हामीले पढेका छौँ र आइडेन्टिटी अफ दि एन्जल हेर्नुहोस् है, यो स्वर्गदूत को हो त है त, यो चाहिँ हामीले बुझ्नुपर्छ। किनभने यहाँनिर चाहिँ अर्कै एउटा स्वर्गदूत भन्ने शब्द यहाँनिर प्रयोग गरेको छ। हेर्नुहोस् अर्को एउटा स्वर्गदूत आए भन्ने कुरा बताएको छ। हेर्नुहोस् न, another angel came and stood at the altar. कहाँ आएर खडा भएको छ भन्दाखेरि चाहिँ वेदीको अगाडि खडा भएको छ। यसकारण चाहिँ यो स्वर्गदूत वास्तवमा को हो भनेर चाहिँ किटान गरेर चाहिँ भन्न हामीलाई अलिकति गाह्रो हुन्छ, किनभने यहाँनिर चाहिँ मानिसहरूको आफ्नो आफ्नै विचारहरू छ। र यहाँनिर चाहिँ कतिपय मानिसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ उच्च स्तरको स्वर्गदूत हो जसले चाहिँ ख्रिस्टको पुजारीगिरी र स्वर्गमा उहाँको जीवन र उपस्थिति जसले हाम्रो प्रार्थनालाई प्रभावकारी बनाउनुहुन्छ को प्रतिनिधित्व गर्दछ भन्ने कुरो बताएको छ। हेर्नुहोस् त, कतिले चाहिँ के भन्छ भन्दा चाहिँ यो चाहिँ उच्च स्तरको एउटा स्वर्गदूत हो र जसरी प्रभु यीशु ख्रिस्ट हाम्रो पुजारी हुनुहुन्छ र उहाँले जुन किसिमको पुजारीपनको सेवा पिता परमेश्वरको उपस्थितिमा बसेर दैनिक रूपमा उहाँले हाम्रो निम्ति अन्तर्विन्तीको प्रार्थना गर्नुहुन्छ, उहाँको चाहिँ प्रतिनिधित्व गर्नको निम्ति चाहिँ यो एउटा स्वर्गदूत हो भनेर चाहिँ धेरै मानिसहरूको विश्वास छ। यसकारण चाहिँ यो व्यक्ति चाहिँ को हो भन्दाखेरि चाहिँ एक स्वर्गदूत हो भनेर चाहिँ कतिले विश्वास गर्ने गर्छ। यो चाहिँ विशेष किसिमको स्वर्गदूत हो जो चाहिँ पवित्र परमेश्वरको अगाडि खडा भएको छ भन्ने कुराहरू। र अर्को समुदायले के विश्वास गर्छ भन्दाखेरि चाहिँ अर्को पार्टीले चाहिँ यो चाहिँ उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ भनी चाहिँ विश्वास गर्दछ। हेर्नुहोस् त, किनभने पुरानो करारमा घरिघरि चाहिँ यीशु ख्रिस्ट चाहिँ स्वर्गदूतको रूपमा देखा पर्नु भएको कारणले गर्दाखेरि उत्पत्ति 16 अध्यायको 7 पदमा, प्रस्थानको पुस्तक 3 अध्यायको 2 पदमा र गन्तीको पुस्तक 22 अध्यायको 22 पदमा यी तीनैवटा खण्डहरूलाई हामीले पढ्यौँ भने चाहिँ पुरानो करारमा चाहिँ प्रभु यीशु ख्रिस्ट चाहिँ स्वर्गदूतको रूपमा चाहिँ देखा पर्नु भएको कारणले गर्दाखेरि चाहिँ यो स्वर्गदूत पनि निश्चय पनि प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ है भनेर चाहिँ कतिपयले त्यसरी नै विश्वास गर्छ। किनभने यो स्वर्गदूतले पुजारीहरूले गर्ने सेवा गरेको पाउँछौँ। जुन किसिमको सेवा चाहिँ स्वर्गदूतले कहिले पनि कुनै पनि ठाउँमा बाइबलको कुनै पनि खण्डमा चाहिँ स्वर्गदूतहरूले पुजारीपनको सेवा गरेको छ है भन्ने कुरो चाहिँ बताएको छैन। तर यहाँनिर जुन हामी 8 अध्यायको 3 पददेखि लिएर हामी 6 पदसम्म पढ्छौँ, यहाँनिर चाहिँ यो स्वर्गदूतले पुजारीगिरीको सेवाकाई गरेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ पक्कै पनि यीशु ख्रिस्ट हुनुहुन्छ है भन्ने कुरो चाहिँ धेरै मानिसहरूको विश्वास छ। But an angel could perform such a function as this in Christ's behalf. तर म चाहिँ के विश्वास गर्छु भन्दाखेरि चाहिँ हामी चाहिँ के विश्वास गर्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ ख्रिस्ट होइन, यो चाहिँ एउटा त्यो स्वर्गदूत हो जो चाहिँ एउटा विशेष किसिमको स्वर्गदूत जसले चाहिँ जिउँदो प्रभु यीशु ख्रिस्टले गर्नुभएको सेवाकाईको प्रतिनिधित्व गरेको कुराहरू भेटाउँछ। जसरी पुरानो करारमा पुजारीहरूले है स्वर्गमा भएको पवित्र मन्दिरमा गर्ने जुन सेवा छ त्यो सेवाको चाहिँ एउटा छायाको रूपमा जसरी पृथ्वीमा पुजारीहरूले पवित्र परमेश्वरको अथवा साँचो प्रभु यीशु ख्रिस्टको प्रतिनिधित्व गरेर चाहिँ यस पृथ्वीमा सेवा गरेको थियो, त्यस्तै प्रकारले चाहिँ यहाँनिर चाहिँ उल्लेख गरेका जुन स्वर्गदूत छ त्यो चाहिँ स्वर्गदूत नै हो। तर प्रभु यीशु ख्रिस्ट चाहिँ जसले आफ्नो अन्तर्विन्तीको प्रार्थना सिधाइसक्नु भएको छ। यहाँ हेर्नुहोस् है, प्रभु यीशु ख्रिस्ट चाहिँ पिताको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ र पिताको दाहिने हातपट्टि चाहिँ उहाँ चाहिँ एउटा प्रधान पुजारी भएर हाम्रो निम्ति निरन्तर रूपले मध्यस्थताको प्रार्थना गरिराख्नु भएको छ। तर जब हामी 6 अध्यायमा हामी आइपुग्यौँ र हामीले 4 अध्यायमा 5 अध्यायमा हामीले अध्ययन गर्दाखेरि हामीले के भेटायौँ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रिस्ट चाहिँ
अब चाहिँ उहाँले चाहिँ आफ्नो अन्तर्विन्तीको प्रार्थनाको सेवाकाई सकेर चाहिँ अब चाहिँ उहाँको न्यायको सिंहासनमा खडा हुनुभएको छ र अब चाहिँ उहाँले चाहिँ अन्तर्विन्तीको प्रार्थनाको सट्टामा चाहिँ अब यस पृथ्वीमा न्याय खनाउन लाग्नु भएको छ भन्ने कुरा हामीले अध्ययन गरिसकेका छौँ। यसकारण चाहिँ उहाँले प्रभु यीशु ख्रीष्टले गर्नुपर्ने जुन सेवाकाई थियो मन्दिरमा, त्यो सेवाकाईको एउटा प्रतिनिधित्व गरेको चाहिँ यो स्वर्गदूतमा हामी भेटाउँछौँ। त्यो कुरो चाहिँ यहाँनिर हामीले बुझ्नुपर्छ। यसकारण यहाँनिर चाहिँ जुन ग्रिक शब्द एनादर, अर्को भन्ने जुन शब्द प्रयोग गरेको छ, यो चाहिँ आलोस भन्ने शब्द प्रयोग गरेको छ। यहाँ चाहिँ यो चाहिँ इटोरोस भन्ने शब्द प्रयोग गरेको छ। इटोरोस भनेको चाहिँ अर्कै तर फरक किसिमको भन्नु खोजेको। तर यहाँनिर चाहिँ आलोस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अर्कै तर ती 7 स्वर्गदूतहरू जस्तै भन्नु खोजेको। अर्कै तर ती 7 स्वर्गदूतहरू जस्तै। यसले हामीले के देखाउँछ भन्दाखेरि चाहिँ दिस इन्डिकेट दिस सिङ्गल एन्जल इज another angelic being of the same order as the 7। जसरी ती 7 जना स्वर्गदूतहरू यहाँनिर देखा परेछ, ती स्वर्गदूत जस्तै तर अर्कै स्वर्गदूत चाहिँ यहाँनिर देखा परेको छ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ यो स्वर्गदूत चाहिँ होइन भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ धुपौरो लिएका स्वर्गदूत र तिनको कार्यको चित्रपूर्ण हेर्नुहोस् न कुराबाट हामी के सिक्छौँ त। हेर्नुहोस् न यहाँनिर जुन स्वर्गदूतले धुपौरो लिएको छ र उसले जुन किसिमको काम यहाँनिर गरेको देखाएको छ, एउटा वेदीदेखि अर्को वेदीमा गएको, यी सबै उसको कार्यले चाहिँ हामी के बुझ्छौँ त। यसले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ हामीले 1-2 कुराहरू हामीले यहाँ पुरानो करारबाट सिक्नुपर्ने हुन्छ। यसका सबभन्दा पहिलो कुरो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पुरानो करारमा परमेश्वरले मूसालाई उहाँले जुन पवित्र वासस्थान बनाउनको निम्ति आज्ञा गर्नु भएको थियो, त्यो वासस्थान चाहिँ नक्कली वासस्थान हो। त्यसको सक्कली वासस्थान चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ स्वर्गमा छ। यसकारण स्वर्गमा जुन किसिमको त्यहाँनिर मन्दिर छ, जुन किसिमको वासस्थान छ, त्यसको जस्ताको त्यस्तै चाहिँ यस पृथ्वीमा चाहिँ यो चाहिँ के हो, त्यसको चाहिँ एउटा डुप्लिकेट अथवा त्यसको चाहिँ के हो भने कपी चाहिँ पृथ्वीमा परमेश्वरले मूसालाई बनाउनको निम्ति चाहिँ आज्ञा गर्नुभएको थियो। जुन कुरो हामी हिब्रू 8:5 9 अध्यायको 1देखि 5 पदसम्म र यशाया 6 अध्यायको 1देखि 7 पदसम्म हामी भेटाउँछौँ। स्वर्गमा चाहिँ एक पवित्र वासस्थान छ र त्यसको नक्कल चाहिँ पृथ्वीमा पनि एउटा कपी चाहिँ मूसालाई आज्ञा गरेको थियो, त्यस अनुसार निर्माण गर्न भन्ने कुरो पहिलो कुरो। हेर्नुहोस् न, दोस्रो कुरो हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ द अल्टर इज द गोल्डन अल्टर अफ इन्सेन्स। अनि यहाँनिर चाहिँ जुन वेदी को बारेमा उल्लेख गरेको छ, यो वेदी चाहिँ सुनको वेदी हो। हेर्नुहोस्, जुन सुनको वेदीमा चाहिँ धूप चढाउने एउटा के थियो त प्रथा थियो अथवा नियम थियो। पुरानो करारमा महापवित्र वासस्थानभित्र प्रवेश गर्नभन्दा अगाडि चाहिँ त्यहाँनिर चाहिँ अर्को एउटा स्थान थियो, त्यो चाहिँ पवित्र स्थान थियो र त्यो पवित्र स्थानमा चाहिँ 3वटा चिजहरू थियो। एउटा चाहिँ रोटी राखिन्थ्यो र एकपट्टि चाहिँ सामदन राखिएको हुन्थ्यो र एउटा चाहिँ यो सुनको विशेष वेदी राखेको थियो। र सुनको वेदी चाहिँ विशेष यो चाहिँ महापवित्र वासस्थानको यो चाहिँ भित्तामा नै टसाएर चाहिँ अथवा त्यसको चाहिँ पर्दामा चाहिँ टसाएर चाहिँ एकदमै त्यहाँनिर राख्थ्यो। किनभने यो चाहिँ प्रत्येक दिन यो सुनको वेदीमा चाहिँ प्रत्येक बिहान र प्रत्येक बेलुकी पुजारीहरूले त्यहाँनिर धूप बाल्नुपर्ने भएको कारणले गर्दाखेरि र महापवित्र वासस्थानमा चाहिँ पुजारीहरू वर्षमा एकचोटि मात्रै प्रवेश गर्ने पाउने भएको कारणले गर्दाखेरि र यो सुनको वेदीमा चाहिँ प्रत्येक दिन धूप बाल्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ महापवित्र वासस्थानको सँगै जोडिएर चाहिँ पर्दासँगै जोडिएर चाहिँ त्यो चाहिँ सुनको वेदी त्यहाँनिर चाहिँ राखिएको थियो। हेर्नुहोस्, विच वाज बिफोर गड ए प्लेस बिफोर द होली अफ होलिज जस्ट आउटसाइड द भेल भन्ने कुरा बतायो। एन्ड इट बिलोङ टु द इनसाइड इन द प्रेजेन्स अफ गड। यसकारण यो चाहिँ के छ भने हिब्रू 9 अध्यायको 3 र 4 पद अनुसार चाहिँ त्यो वेदी चाहिँ कहाँ पर्थ्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ पवित्र परमेश्वरको उपस्थितिमा पर्थ्यो भन्ने कुरा त्यहाँनिर बताएको छ। इट वाज केप्ट आउटसाइड द भेल बिकज इट ह्याड टु बी सर्भिस्ड एन्ड द हाई प्रिस्ट वुड ओन्ली गो विदिन द भेल वन्स इन इयर। हिब्रू 9 अध्यायको 7 पद अनुसार चाहिँ वर्षमा एकचोटि मात्रै प्रधान पुजारी चाहिँ महापवित्र वासस्थानभित्र प्रवेश गर्नु परेको कारणले गर्दाखेरि चाहिँ र यो सुनको वेदीमा चाहिँ प्रत्येक दिन धूप बाल्नु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ जसरी माथि स्वर्गमा चाहिँ यो धूप यो विशेष यो सुनको वेदी चाहिँ पवित्र परमेश्वरको उपस्थितिमा राखिएको छ र यहाँनिर चाहिँ यो चाहिँ महापवित्र वासस्थानभन्दा बाहिर राखिएको छ तर त्यहीसँग जोडिएर राखिएको छ। र अब पुरानो करारमा हेर्नुहोस् है त,
द priest would burn incense on the altar of incense. यसका पुरानो करारमा चाहिँ पुजारीहरूले चाहिँ त्यो सुनको वेदीमा चाहिँ धूप बाल्ने चलन थियो। अनि त्यो धूप चाहिँ के थियो, धूप बाल्दाखेरि त्यसको जुन धुवाँ थियो त्यो धुवाँ चाहिँ पुरै मन्दिर अथवा पुरै त्यो पवित्र वासस्थान चाहिँ के हुन्थ्यो त, पुरै धुवाँले भरिन्थ्यो र बिस्तारै त्यो धुवाँ चाहिँ माथि स्वर्गतिर चाहिँ यसरी चाहिँ उडेर जाने गर्थ्यो। र चौथो कुरो चाहिँ हेर्नुहोस् है, द लाइट कोल of the altar originally came from the altar of brass. र अब यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ पवित्र वासस्थानमा दुईटा विशेष वेदीहरू थियो। एउटा वेदी चाहिँ सुनको वेदी हो, त्यो चाहिँ कहाँ राखिएको थियो भन्दाखेरि चाहिँ महापवित्र वासस्थानलाई छेक्ने पर्दासँगै जोडिएर चाहिँ राखिएको थियो र त्यो चाहिँ पवित्र स्थानमा राखिएको थियो। र अर्को वेदी चाहिँ काँसको वेदी थियो र यो चाहिँ पवित्र वासस्थानभित्र अथवा टबरनेकलभित्र मन्दिरभित्र पस्ने बित्तिकै चाहिँ सबभन्दा पहिला चाहिँ काँसको वेदी आउँथ्यो र त्यो काँसको वेदीमा चाहिँ त्यहाँनिर चाहिँ विशेष बलिदानहरू चढाउने गर्थ्यो। अर्थात् जति पनि मानिसले पाप गरेको छ त्यो मानिसहरूको न्याय चाहिँ विभिन्न बलिहरूद्वारा बलिदानहरूद्वारा चाहिँ त्यो काँसाको विशेष वेदीमा गरिन्थ्यो। यसकारण चाहिँ त्यो काँसाको जुन वेदी थियो त्यो काँसको वेदीबाट चाहिँ पुजारीले चाहिँ त्यहाँबाट चाहिँ विशेष किसिमको त्यहाँनिर चाहिँ कोइलाहरू बलिरहेका त्यो कोइलाहरू चाहिँ त्यहाँबाट लिएर आएर चाहिँ त्यो चाहिँ पवित्र वासस्थानमा लिएर आएर र त्यो सुनको वेदीमा चाहिँ त्यहाँनिर राख्ने चलन थियो र त्यो आलो त्यो कोइलामा चाहिँ धूप बाल्ने चलन थियो। यसकारण हामीले यहाँनिर चाहिँ यो चाहिँ हामीले एकदमै स्पष्ट रूपले बुझ्नुपर्छ। हेर्नुहोस् न, काँसको वेदीले बलिदान र न्यायलाई जनाउँछ है। दिस स्पोक अफ क्राइस्ट आवर सेक्रिफाइस हु वाज जस्ट फर अस। यसकारण चाहिँ हाम्रो पापको सट्टामा हामी मर्नुपर्ने थियो। पुरानो करारमा मानिसहरूले गरेको पापको सट्टामा चाहिँ त्यहाँनिर चाहिँ अरू नै बलिहरू जति पनि त्यहाँनिर थुमाहरू साँढहरू मारिन्थ्यो। तर अब नयाँ करारमा आइसक्ने सारा मानव जातिको पापको सट्टामा चाहिँ हामी मर्नुको सट्टामा चाहिँ हाम्रो सट्टामा चाहिँ प्रभु यीशु ख्रीष्ट मर्नुभयो। यसकारण चाहिँ त्यो काँसको वेदीले हामीलाई के पाठ सिकाउँछ भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट चाहिँ हाम्रो को हुनुहुन्छ त, बलिदान हुनुहुन्छ जो चाहिँ हाम्रो पापको निम्ति चाहिँ परमेश्वरले उहाँमा न्याय गर्नुभयो र यीशु ख्रीष्टले त्यो न्यायको सामना गर्नुभयो र उहाँ हाम्रो पापको निम्ति मारिनुभयो भन्ने सत्यता चाहिँ त्यो काँसाको वेदीले हामीलाई सिकाएको कुराहरू भेटाउँछौँ। यसकारण चाहिँ हेर्नुहोस् है त, जसले ख्रीष्टलाई इन्कार गर्छ त्यसले परमेश्वरको न्यायको सामना गर्नुपर्छ। हेर्नुहोस् त, यो चाहिँ यूहन्नाको सुसमाचार 3 अध्यायको 16 देखि लिएर 19 पदसम्म स्पष्ट रूपले लेखिएको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर सबैले जीवन पाओस् भन्ने चाहिँ त्यो चाहिँ पवित्र परमेश्वरको इच्छा छ। तर जसले उहाँमाथि विश्वास गरेको छ तिनीहरूले जीवन पाएको छ, तर जसले उहाँमाथि विश्वास गरेको छैन तिनीहरू चाहिँ दोषी ठहरिएको छ र तिनीहरू चाहिँ न्यायमा आएको छ भन्ने कुरो चाहिँ त्यहाँनिर बताएको छ। यसकारण चाहिँ यहाँनिर when this angel filled the censer with the fire from the altar है and threw the fire to the earth immediately है, त्यहाँनिर के भएछ यहाँनिर यहाँ तपाईँले राम्रोसँगले अध्ययन गर्नुभयो भने यहाँनिर हेर्नुहोस् न। अनि अर्को एउटा म तपाईँलाई फेरि पढ्न चाहन्छु होइन, यसले पढ्नु त 3 पद। अनि अर्को एउटा स्वर्गदूत आए अनि सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भए। सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भए अनि सिंहासनको सामुन्ने रहेका सुनको वेदीमाथि सबै सन्तहरूको प्रार्थनासँग चढाउनका निम्ति तिनलाई धुपौरोको धूप दियो। हेर्नुहोस् है त, यसकारण चाहिँ यो पहिलो वेदीमा खडा भएको छ र चाहिँ अर्को वेदीमा चाहिँ धूप बाल्नको निम्ति गइरहेको कुराहरू हामी यहाँनिर भेटाउँछौँ। यसकारण चाहिँ यहाँनिर हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ when this angel filled the censer with fire from the altar। हेर्नुहोस् त, यो जुन धुपौरो जुन आगो चाहिँ उसले कहाँबाट ल्याएछ, काँसाको वेदीबाट चाहिँ त्यो आलो कोइला बलिरहेको कोइला चाहिँ त्यहाँबाट निकालेर चाहिँ त्यो धुपौरोमा हालेर चाहिँ ल्याएको कुराहरू हामी यहाँ भेटाउँछौँ। र जब त्यो यस पृथ्वीमा खन्यायो, हेर्नुहोस् है त, त्यो खन्यायो तब त्यहाँनिर के भएको छ भन्दाखेरि मेघ गर्जनहरू, आवाजहरू, बिजुलीको चमकहरू उत्पन्न भए र भूकम्प गयो भन्ने कुराहरू बताएको छ। यी सबैले ईश्वरीय क्रोधको सूचना दिँदछ है। हेर्नुहोस् 8 अध्यायको 5 पदमा के कुराहरू बताएको छ, ल पढ्नु त 8 अध्यायको 5 पदमा। तब स्वर्गदूतले धुपौरो लिएर वेदीको आगो त्यसमा भरिदिए र पृथ्वीमा फ्याँकिदिए। पृथ्वीमा
फालिदियो, त्यो आगो फाल्दैछ हेर्नुहोस् है माथिबाट। अनि मेघ गर्जनहरू, अनि आवाजहरू, बिजुलीको चमकहरू उत्पन्न भए र भूकम्प भयो। र यी सबैले के दिएको छ भन्दाखेरि चाहिँ ईश्वरीय क्रोधको सूचना यसले हामीलाई दिँदछ। अर्को कुरो हामीले के बुझ्नु पर्यो भन्दाखेरि द स्वीट incense ascending heavenward was symbolic of worship and prayer and was a reminder that our prayer must have the character of sweet incense or the material presence of Christ to be accepted and heard of God. हेर्नुस् त जुन किसिमको त्यहाँ सुगन्धित धूप त्यहाँनिर त्यो आलो कोइलामा हाल्दाखेरि जसले त्यहाँनिर त्यो डढेर चाहिँ त्यो धूप त्यो धुवाँ चाहिँ त्यहाँबाट एकदमै मिठो बास्नाको धूप हेर्नुस् त्यो माथितिर त्यो धुवाँको रूपमा जाने गर्थ्यो। त्यसले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा आराधना र प्रार्थनाको एउटा धूप जस्तै त्यो चाहिँ मिठो सुवासना जस्तै त्यो माथि गएको कुरालाई यसले हामीलाई जानकारी दिन्छ र हामीले के विचार गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो हरेक प्रार्थनाहरू चाहिँ कहिले पनि हराउँदैन, तर हाम्रो प्रार्थनाहरू चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो सुगन्धित धूप जस्तै त्यो माथि जाँदछ। अर्थात् जसरी प्रभु यीशु ख्रीष्ट पिताको दाहिने हातपट्टि हाम्रो मध्यस्थ भएर बस्नु भएको छ, उहाँले चाहिँ त्यो हाम्रो सबै आराधनाहरू प्रार्थनाहरू चाहिँ उहाँले त्यो ग्रहण गर्नुहुन्छ र उहाँले चाहिँ पिता परमेश्वरलाई चाहिँ उहाँले सुम्पिनुहुन्छ भन्ने यहाँ चाहिँ त्यसको जानकारी हामी यहाँबाट थाहा पाउँछौँ। अर्को हेर्नुहोस् है, द स्वीट इन्सेन्स स्पिक्स अफ द स्वीट सेभर अफ क्राइस्ट पर्सन। यसकारण चाहिँ जुन त्यो मिठो सुवासना छ हेर्नुहोस् है, त्यो धूपको जुन मिठो सुवासना छ त्यसले चाहिँ के देखाउँछ भन्दा चाहिँ प्रभु यीशु ख्रीष्टले क्रुसमा जुन काम गर्नुभयो उहाँको व्यक्तित्वको बारेमा यसले सिकाउँछ, जसले चाहिँ पिता पवित्र परमेश्वरको अगाडि चाहिँ उहाँले जुन न्याय पुरा गरेर परमेश्वरलाई मनपर्ने किसिमको है उहाँले जुन किसिमको जीवन जिउनु भयो र पवित्र परमेश्वरको न्यायलाई चित्त बुझ्ने प्रकारले उहाँले चाहिँ दाम तिरिदिनु भयो अथवा त्यसको पुरा न्यायलाई पुरा रूपले प्रभु यीशु ख्रीष्टले चाहिँ पुरा गरिदिनु भयो। त्यो कुरालाई चाहिँ यसले हामीले जनाउँछ। द स्वीट इन्सेन्स स्पिक्स अफ द स्वीट सेभियर अफ क्राइस्ट पर्सन हु सेटिस्फाइज द फादर्स होली क्यारेक्टर एन्ड रिप्रेजेन्ट्स अस बिफोर गड। र यसले चाहिँ यीशु ख्रीष्ट चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ त प्रतिनिधित्व गर्दा हुन्छ भन्ने कुराहरू बताएको छ। र जिउँदो पवित्र परमेश्वरको अगाडि अब ख्रीष्ट यीशुको कारणले गर्दाखेरि उहाँले गर्नुभएको क्रुसमा महान कामको कारणले गर्दाखेरि अब हामी चाहिँ ख्रीष्ट यीशुद्वारा चाहिँ पिता परमेश्वरको अगाडि चाहिँ हामीले साहस पाएको छौँ प्रवेश गर्नको निम्ति भन्ने कुरो चाहिँ हामीले इफिसी 3 अध्यायको 12 पदले, हिब्रू 4 अध्यायको 16 पदले र हिब्रू 10 अध्यायको 19 देखि 22 पदहरूले हामीलाई यी कुराहरू सिकाएको छ। है अर्को कुरो चाहिँ द इन्सेन्स poured on the coals from the altar of sacrifice producing the smoke and sweet odor pictures both Christ's person and work together। ख्रीष्ट यीशुलेको व्यक्तित्व र उहाँले गर्नुभएको कामलाई चाहिँ त्यो सुनको बेदीमा त्यो आलो कोइलामा जब धूप बालेर त्यहाँबाट जुन किसिमको सुवासना आउँछ त्यो सुवासनाले चाहिँ प्रभु यीशुको व्यक्तित्व र उहाँको कामलाई यसले जनाउँदछ। अर्थात् उहाँले चाहिँ त्यो काँसाको बेदीमा उहाँले जुन किसिमको बलिदान गर्नुभयो त्यो बलिदान चाहिँ को त्यो सुवासना है त्यो उहाँले गर्नुभएको त्यो बलिदानको जीवनलाई चाहिँ यहाँ चाहिँ यसले बताएको छ। इट इज बोथ हिज पर्सन एन्ड वर्क हेर्नुहोस् न विच मेक्स आवर वर्सिप एन्ड प्रेयर एक्सेप्टेबल टु गड। यसकारण प्रभु यीशु ख्रीष्टको जीवन र उहाँले गर्नुभएको त्यो काम क्रुसमा गर्नुभएको कामले चाहिँ हामीले गरेको आराधना र हामीले चढाएको प्रार्थना चाहिँ अब ख्रीष्ट यीशुको उत्तम बलिदानद्वारा चाहिँ पिता परमेश्वरले चाहिँ अब चाहिँ त्यो स्वीकार गर्नुहुन्छ भन्ने सत्यता कुरा बताएको छ। द कोल स्पोक अफ क्राइस्ट डेथ एन्ड द इन्सेन्स अफ द क्राइस्ट पर्सन। यसकारण चाहिँ जुन त्यसले आलो जुन कोइला काँसाको बेदीबाट निकालेछ त्यो कोइलाले चाहिँ हामीलाई के जनाउँछ भन्दा चाहिँ ख्रीष्ट यीशु चाहिँ है उहाँ चाहिँ हाम्रो निम्ति बलिदान हुनुभयो, उहाँ चाहिँ हाम्रो निम्ति मर्नुभयो र जुन धूप सुवासनाको रूपमा माथि आकाशतिर उडेर जान्थ्यो त्यसले चाहिँ ख्रीष्ट यीशुको जीवन उहाँ चाहिँ कति असल जीवन जिउनु भयो भन्ने कुरो चाहिँ त्यसले हामीलाई सिकाउने काम गर्दछ। र प्रकाशको पुस्तक 8 अध्यायको 3 र 4 पदमा हामीले पढ्यौँ भनेदेखि चाहिँ much incense is given to the angel which is added to the prayers of all the saints upon the altar of the incense। यसकारण चाहिँ त्यसले चाहिँ धेरै त्यहाँनिर धूप दियो भन्ने कुरो बताएको छ। हामी पढौँ त एकचोटि फेरि 3 र 4 पद। अनि अर्को एउटा स्वर्गदूत आए अनि सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भए। सिंहासनको सामुन्ने रहेका सुनको वेदीमाथि सबै सन्तहरू
निम्ति तिनलाई धेरै दुःख दियो। धेरै धूप दियो भन्ने कुरो बताएको छ। मच इन्सेन्स इज गिभन टु द एन्जल्स। र त्यसमा चाहिँ के जोडिएको छ भन्दाखेरि चाहिँ त्यहाँ के जोडिएको छ भन्दाखेरि चाहिँ सन्तहरूको प्रार्थना जोडिएको छ। हेर्नुहोस् न, द सेन्स अपन द अल्टर अफ द इन्सेन्स, त्यहाँनिर चाहिँ जोडिएको। धूपले चाहिँ सन्तहरूको प्रार्थनाको प्रभाव है, प्रभावकारी प्रार्थनाको बारेमा यसले हामीलाई सिकाउँछ र सन्तहरूको प्रार्थनाको अर्थ कति ठुलो छ भन्ने कुरो यसले हामीलाई सिकाउँछ र सन्तहरूको प्रार्थना चाहिँ पवित्र परमेश्वरले कसरी स्वीकार गर्नुभएको छ भन्ने कुरोलाई चाहिँ यसले हामीलाई जनाउँछ। यसकारण चाहिँ धूपले चाहिँ यहाँ चाहिँ तीनवटा कुराहरू हामीलाई जनाउँदछ। एउटा चाहिँ सन्तहरूको प्रभावकारी प्रार्थना, अर्को चाहिँ सन्तहरूको एकदमै अर्थपूर्ण प्रार्थना र सन्तहरूको प्रार्थना स्वीकार भएको छ भन्ने कुरो चाहिँ यसले हामीलाई दर्शाउँछ, किनकि यसले चाहिँ ख्रिस्टको व्यक्तित्व र कामलाई जनाउने कुराहरू बताएको छ। यसकारण दस देयर प्रेयर्स ascend upward into the God's presence, gaining his ear and answer. यसकारण चाहिँ जसरी सन्तहरूले यो पृथ्वीमा है जसरी मानिसहरूले पवित्र परमेश्वरमाथि विश्वास गर्ने मानिसले जसरी प्रार्थना गर्ने गर्छ र ती हरेक प्रार्थना चाहिँ पवित्र परमेश्वरको उपस्थितिमा चाहिँ के जान्छ उडेर जाँदछ र पवित्र परमेश्वरको ध्यान, पवित्र परमेश्वरको कान चाहिँ उहाँको छोराछोरीले गरेको प्रार्थनामा चाहिँ एकदमै आकर्षित हुँदछ, उहाँको कान त्यसप्रति एकदमै सुन्नको निम्ति तत्पर छ भन्ने कुरो चाहिँ यसले हामीलाई जानकारी दिएको छ। अब हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ दि आइडेन्टिटी अफ द सेन्ट्स एन्ड द इन्टरसेसन। यो प्रार्थना गर्ने सन्तहरू को हो त त्यो चाहिँ हामीले बुझ्नु पर्यो र तिनीहरूले चढाएको यो जुन मध्यस्थको प्रार्थना छ यो प्रार्थना चाहिँ के हो त भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस् है त, यसका यो चाहिँ हामीले एकदमै स्पष्ट रूपले बुझ्नुपर्छ यो चाहिँ कसको प्रार्थना हो है त। यो चाहिँ मण्डलीको प्रार्थना हो कि पुरानो करारमा भएको विश्वासीहरूको प्रार्थना हो कि यो चाहिँ स्वर्गमा चढी गएको विश्वासीहरूको प्रार्थना हो कि तिनीहरूको मध्यस्थ हो कि भन्ने कुरो चाहिँ हामीले बताउनुपर्छ। यसकारण चाहिँ हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दा चाहिँ वी आर नट स्पेसिफिकली टोल्ड हु दिस सेन्ट्स आर। यसकारण चाहिँ यो सन्तहरू चाहिँ को भन्ने कुरो चाहिँ स्पष्ट रूपले चाहिँ हामीलाई बताएको छैन, तर यसको सम्बन्ध चाहिँ हामी धेरै कुराहरू बुझ्न सक्छौँ। यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यी सन्तहरू चाहिँ को हो भन्दाखेरि चाहिँ यी सन्तहरू चाहिँ महासङ्कष्टका सन्तहरू हुन्। त्यो 7 वर्षको अवधिमा है जति पनि मानिसहरूले पवित्र परमेश्वरलाई ग्रहण गरेको छ, विश्वास गरेको छ, जोहरू चाहिँ यहुदीहरू हो, जोहरू चाहिँ अन्य जाति विश्वासीहरू हो, जो चाहिँ महासङ्कष्टको त्यो 7 वर्षको अवधिले पृथ्वीमा रहन्छ, ती मानिसहरूले चढाएको चाहिँ प्रार्थना चाहिँ यो धुपहरूमा हामी देखिरहेका छौँ। यसकारण चाहिँ तिनीहरूको प्रार्थना यही हो कि परमेश्वरले आफ्नो क्रोध यस विद्रोह संसारमा खन्याउँ र उहाँको राज्य र इच्छा चाहिँ यस पृथ्वीमा स्थापना भएको होस् भनेर चाहिँ तिनीहरूको चाहिँ मुख्य प्रार्थना हो। किनभने यो पृथ्वी यति साह्रो भ्रष्ट भएको छ, यो पृथ्वी यति साह्रो विद्रोही भएको छ, यो पृथ्वी यति साह्रो पापले भरिएको छ र यो पापले भरिएका मानिसहरूको बिचमा चाहिँ पवित्र परमेश्वरले त्यो पापको न्याय गरिदिउन् अर्थात् त्यो भ्रष्ट संसारलाई चाहिँ पुरै रूपले चाहिँ खतम गरेर चाहिँ अब परमेश्वरले चाहिँ आफ्नो इच्छा जस्तो है उहाँको राज्य चाहिँ यस पृथ्वीमा स्थापना गरोस् भनेर चाहिँ यो चाहिँ 7 वर्षको भित्र भएको जति पनि सन्तहरू छ तिनीहरूले चढाएको प्रार्थना हो यो। हेर्नुहोस् न, किनभने त्यति बेला चाहिँ यति साह्रो भयानक त्यहाँनिर पाप बढेर गएको हुन्छ र त्यो पापको चाहिँ त्यसको सीमा नै हुँदैन, त्यति धेरै पाप बढेर गएको हुन्छ। यसमा त्यति बेलाको सन्तहरूले चढाएको प्रार्थना चाहिँ यो। र यसमा यो पनि हामी गर्न सक्छौँ कि दे मे इन्क्लुड द सेन्स अफ दि अल एजेस होइन, हु हेभ बिन लङ्गिङ पिटिसन्स फर द कमिङ अफ द किङडम अफ द लर्ड है। यसकारण जति पनि मानिसहरूले अहिलेको युगमा पनि तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा होस् भनेर जतिले प्रार्थना गरेको छ ती प्रार्थनाको त्यो प्रार्थना पनि त्यो धूपको रूपमा चाहिँ हामी लिन सक्छौँ भन्ने कुरो चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। यसकारण यो दृश्यको सम्बन्ध के छ त हेर्नुहोस् त, जुन दृश्य हामीले यहाँनिर स्वर्गमा देखिरहेका छौँ त्यसको यो दृश्यको सम्बन्ध चाहिँ के छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा द प्रेयर्स अफ द सेन्ट्स आर मेड इफेक्टिभ भन्नुको मतलब चाहिँ सन्तहरूले गरेको प्रार्थना चाहिँ एकदमै प्रभावकारी छ है भन्नु खोजेको पहिलो कुरो चाहिँ है। कसको अगाडि भन्दाखेरि चाहिँ पवित्र परमेश्वरको अगाडि चाहिँ यो चाहिँ एकदमै प्रभावकारी छ र बाइ द सिम्बोलिक मिनिस्ट्री अफ द प्रिस्टली एन्जल। अनि यहाँनिर चाहिँ जुन किसिमको स्वर्गदूतले जिउँदो प्रभु यीशु ख्रीष्टले गर्नुभएको पुजारीपनको सेवाको एउटा प्रतिनिधित्व गरेर यहाँनिर देखाएको छ, यसले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ त्यो महासङ्कष्टको समयको अवधिमा पनि
ती महासङ्कष्टको बेलामा जति पनि मानिसहरूले पवित्र परमेश्वरलाई पुकारा गरिरहेको छ तिनीहरूको प्रार्थना चाहिँ त्यहाँ सुन्ने भइ नै रहेको छ है भन्ने कुरो चाहिँ यसले हामीलाई जानकारी दिँदछ। अर्को कुरो, द नेक्स्ट सिन इन एन्जल एक्टिङ इन जजमेन्ट or in a symbolic way which speaks of judgment। र अर्को दृश्यलाई हामीले यहाँ हेर्ने भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ स्वर्गदूतले चाहिँ है न्यायको बारेमा यहाँनिर चाहिँ कार्यान्वयन गर्न खोजिरहेको छ र यसले चाहिँ हामीले चाहिँ न्यायको बारेमा हामीलाई जानकारी दिइरहेछ। किनभने यो स्वर्गदूतले के गरेको छ, त्यो आलो कोइला चाहिँ काँसाको हेर्नुहोस् है काँसाको बेदीबाट त्यहाँबाट निकालेर चाहिँ पृथ्वीमा खनिरहेको छ। यसले हामीले के देखाउन खोजिरहेको छ भने चाहिँ उसले चाहिँ पुजारीको प्रतिनिधित्व मात्रै गरेको छैन, तर यहाँनिर चाहिँ यो स्वर्गदूतले चाहिँ अब आउनेवाला न्यायको पनि कार्यान्वयन गर्न खोजिरहेको छ भन्ने कुरो चाहिँ यसले हामीलाई जानकारी दिन्छ। दिस इज फलोड बाई दिस टोकन जजमेन्ट इन फिजिकल फिनोमिना अन अर्थ। र जुन किसिमले चाहिँ हामीले अघि नै हामीले पढिसकेको छौँ त्यहाँनिर के भएको छ भन्ने कुरो, त्यहाँनिर चाहिँ ठुलो मेघ गर्जनहरू भएको छ पृथ्वीमा, त्यो आगो खन्याउँदाखेरि र त्यहाँनिर आवाजहरू आएको छ, बिजुलीको चमकहरू उत्पन्न भएको छ र त्यहाँनिर ठुलो ठुलो भूकम्पहरू गएको छ भन्ने कुराहरू है त्यहाँनिर हामी भेटाउँछौँ। यसकारण चाहिँ then we are told the seven angels prepared themselves to sound their। त्यस पश्चात चाहिँ ती सातवटा तुरही स्वर्गदूतहरू जसलाई तुरही दिएको थियो, अब ती तुरहीहरू चाहिँ फुक्नको निम्ति चाहिँ अब तिनीहरू चाहिँ पुरा रूपले सक्षम भएको छ, सुसज्जित भएको छ भन्ने कुरो यसले बताएको छ। The point is that after the prayer ascended with the incense, the judgment descended with the coal of the fire from the altar। हैन यसकारण चाहिँ जसरी चाहिँ हेर्नुहोस् न त्यो धूप चाहिँ माथि है एउटा प्रार्थनाको रूपमा माथि गइरहेको छ भनेदेखि चाहिँ यो पृथ्वीमा चाहिँ फेरि के भइरहेको छ भन्दाखेरि चाहिँ त्यो काँसाको वेदीबाट निकालेको कोइला चाहिँ त्यहाँ पृथ्वीमा चाहिँ न्यायको रूपमा चाहिँ झरिरहेको छ। विश्वासीहरूको प्रार्थना चाहिँ माथि गइरहेको छ, तर माथिबाट चाहिँ फेरि चाहिँ पवित्र परमेश्वरको क्रोध चाहिँ यस पृथ्वीमा आइरहेको छ भन्ने कुरो चाहिँ हामी यहाँबाट थाहा पाउँछौँ। द पोइन्ट इज दिस द्याट आफ्टर द प्रेयर एसेन्स विथ द इन्सेन्स है जसरी सन्तहरूको प्रार्थना चाहिँ माथि चाहिँ धूपको रूपमा माथि गइरहेको सुगन्धित धूपको मान्छे चाहिँ त्यस पश्चात चाहिँ त्यहाँनिर चाहिँ न्याय चाहिँ यस पृथ्वीमा चाहिँ त्यो आलो कोइलाको रूपमा आगोको रूपमा चाहिँ यस पृथ्वीमा बर्सिरहेको घटनाहरू हामी थाहा पाउँछौँ। एज द इन्सेन्स गिभ्स एफिसी टु दि प्रेयर अफ द सेन्ट, जसरी त्यो धूपले चाहिँ सन्तहरूको प्रार्थनाको प्रभावकारितालाई देखाउँछ भनेदेखि चाहिँ त्यस्तै प्रकारले चाहिँ त्यो काँसाको वेदीबाट निकालिएको विशेष त्यो कोइलाहरूले चाहिँ ख्रीष्ट यीशुले हाम्रो पाप र अधर्मको निम्ति क्रुसमा बलिदान भएको त्यो उत्तम बलिदानलाई त्यसले हामीलाई जनाउँदछ, जसले चाहिँ हामीलाई जसले चाहिँ न्याय गर्न निम्ति मलाई अधिकार दिएको छ र यस पृथ्वीमा भएका जति पनि मानिसहरू छ, जतिजनाले उहाँको त्यो उत्तम बलिदानलाई इन्कार गरेको छ, ती इन्कार गर्ने मानिसहरूमा चाहिँ त्यो आगो चाहिँ न्यायको रूपमा चाहिँ यस पृथ्वीमा खन्याइनेछ भन्ने कुरो बताएको छ। र यहाँनिर चाहिँ हेर्नुहोस् है त यौनति नदिएको 16देखि 19 वर्षमा यीशुलाई इन्कार गर्नेहरूलाई चाहिँ है र यीशु ख्रीष्टको विरोधमा बोल्ने मानिसहरूलाई चाहिँ त्यहाँनिर चाहिँ हामी चाहिँ एउटा बदलाको भावना हामी भेटाउँछौँ, अथवा यीशु ख्रीष्टलाई विश्वास नगरेको कारणले गर्दाखेरि चाहिँ यीशु ख्रीष्टलाई इन्कार गरेको कारणले गर्दाखेरि चाहिँ तिनीहरूमा चाहिँ त्यो क्रोध आएको हामी भेटाउँछौँ। र हामी अन्तिम पद पढौँ, हामी यौनाको सुसमाचार 3:36 पदमा, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। हेर्नुहोस् त्यहाँनिर एकदमै स्पष्ट लेखिएको छ, जसले पुत्र यीशु ख्रीष्टमाथि विश्वास गर्छ त्योसँग चाहिँ अनन्त जीवन हुनेछ। अनि जसले पुत्रको आज्ञा पालन गर्दैन, जसले पुत्र यीशु ख्रीष्टको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ भन्ने कुरो चाहिँ स्पष्ट बताएको छ। यसकारण आज हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ 8 अध्यायको 1 पददेखि लिएर हामीले 6 पदसम्म हामीले अध्ययन गरेका छौँ र भोलि हामी 7 पददेखि लिएर हामी 12 पदसम्म हामी अध्ययन गर्नेछौँ। र आजको हाम्रो विशेष अध्ययनमा चाहिँ हामीले के सिकेका छौँ भन्दाखेरि चाहिँ एउटा विशेष किसिमको स्वर्गदूत छ र यो स्वर्गदूत चाहिँ ख्रीष्ट होइन भनेर हामीले अध्ययन गरेका छौँ। धेरै मानिसले यो चाहिँ स्वर्गदूत चाहिँ यीशु ख्रीष्ट हो भन्ने कुरो बताएको छ, किनभने यहाँनिर जुन किसिमको सेवा
यहाँ चाहिँ पुजारीले गर्नुपर्ने सेवा चाहिँ यहाँनिर चाहिँ स्वर्गदूतले गरेको कारणले गर्दा चाहिँ धेरै मानिसको सोच र विचार र अड्कल अनुसार चाहिँ उनी चाहिँ ख्रिस्ट हुनुहुन्छ भन्ने कुरो बताएको छ। तर प्रभु यीशु ख्रिस्टले चाहिँ होइन, हामीले 4 अध्याय र 5 अध्याय पढिसकेका छौँ। यीशु ख्रिस्ट चाहिँ त्यो अन्तर्व्यक्तिको प्रार्थनाको सेवकाई अब छोडेर चाहिँ पिताको दाहिने हातपट्टि उहाँ जुन किसिमको सेवकाई गरिराख्नु भएको छ, अहिले त्यो सेवकाई छोडेर चाहिँ उहाँ चाहिँ यस पृथ्वीमा न्याय गर्नको निम्ति चाहिँ उहाँ खडा हुनुभएको छ। पिता परमेश्वरको हातबाट त्यो 7वटा मोहर भएको त्यो चर्मपत्रलाई उहाँले लिइसक्नु भएको छ। यसकारण उहाँ चाहिँ न्याय गर्न खडा हुनुभएको छ भनेर हामीले पढेको कारणले गर्दाखेरि चाहिँ यो स्वर्गदूत चाहिँ यीशु ख्रिस्ट होइन, तर त्यही 7 किसिम, त्यो 7वटा स्वर्गदूत जस्तै स्वर्गदूत हो, तर यो चाहिँ अर्कै स्वर्गदूत, ती 7वटा मध्येमा चाहिँ एक होइन भन्नु खोजेको। र यहाँनिर चाहिँ हामीले चाहिँ पुरानो करारमा भएको पवित्र वासस्थानमा है, कसरी चाहिँ काँसाको वेदीबाट चाहिँ आलो कोइला लिएर चाहिँ सुनको वेदीमा लगेर राखिन्थ्यो र त्यहाँनिर धुपहरू चढाउँथ्यो र त्यो सुगन्धित धुप चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ पवित्र परमेश्वरको निम्ति त्यो चाहिँ एकदम मिठो वासनाको रूपमा चढाइन्थ्यो। र त्यो आलो कोइलाले चाहिँ यीशु ख्रिस्टले कल्वरी क्रुसमा गर्नुभएको त्यो उत्तम बलिदानले यसले हामीले जानकारी दिएको छ। र त्यो धुपले चाहिँ यो चाहिँ त्यसमा चाहिँ सन्त यीशु ख्रिस्टले गर्नुभएको त्यो उत्तम बलिदानको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ उपरान्त चाहिँ ख्रिस्ट यीशुमा विश्वास गर्ने हरेक मानिसहरूले चाहिँ चढाएको हरेक प्रार्थना र आराधना चाहिँ परमेश्वरको अगाडि चाहिँ अर्थपूर्ण हुन्छ, प्रभावकारी हुन्छ र त्यो स्वीकार भएको छ भन्ने कुरा हामीले सिकेका छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ हामीले के सिकेका छौँ भन्दाखेरि चाहिँ यीशु ख्रिस्टलाई इन्कार गर्नेहरूको लागि चाहिँ जसरी त्यो है त्यहाँनिर जुन काँसाको वेदीमा प्रभु यीशु ख्रिस्ट बलिदानको कुरा सङ्केत हामीले अघि पढेको छौँ, र त्यहाँबाट निकालेको कोइला चाहिँ अथवा उहाँलाई इन्कार गर्नेहरूलाई चाहिँ त्यहाँबाट चाहिँ न्यायहरू यस पृथ्वीमा खनाइनेछ भन्ने कुरो। यसकारण अझै पनि मौका छ, जतिजनाले प्रभु यीशु ख्रिस्टलाई विश्वास गर्नुभएको छैन, स्वर्ग मुनि मानिसहरूको बिचमा र पृथ्वी मुनि पनि अरू कुनै पनि नाम दिएको छैन। मानव जातिको पापको छुटकाराको निम्ति, मानव जातिको मुक्तिको निम्ति र पापको क्षमाको निम्ति अब कुनै पनि बलिदानको आवश्यकता छैन, किनभने प्रभु यीशु ख्रिस्ट हाम्रो निम्ति सदाको निम्ति उहाँ चाहिँ एकैचोटि पवित्र बलिदान भइसक्नु भएको छ। परमेश्वरको थुमा, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमाको रूपमा उहाँ बलिदान भइसक्नु भएको छ र उहाँले बगाउनु भएको त्यो पवित्र रगतमा चाहिँ हामी हरेक मानव जातिको निम्ति छुटकारा छ, चङ्गाइ छ, उद्धार छ, मुक्ति छ। हुन्छ, परमेश्वरले तपाईँ सबैलाई आजको यस बाइबल स्टडीमा आशिष दिएको हुन्। जय मसीह।